You're watching On Air podcast right here. Make sure that you subscribe to our YouTube channel. म एउटा कुरा तपाईँहरूलाई भन्छु, डाइटिसियनहरूको कुरा आफ्नो ठाउँमा छ, अरू अरू व्यक्तित्वहरूको आफ्नो कुरा आफ्नो ठाउँमा छ. यो ज्योतिषी शास्त्रको डाइटिसियन बुझ्न चाहनुहुन्छ, यो डाइट प्लान बुझ्न चाहनुहुन्छ भने सिम्पल फन्डा, सिम्पल तरिका छ, सिम्पल तोडगारो उपाय छ, बताइदिन्छु. जसरी सूर्य अस्त नेपाल मस्त हुन्छ नि मित्रहरू, जति बेला सूर्य अस्त हुन्छ, चन्द्रमाको उदय हुन्छ, खानपिन बन्द गर्नुहोस्. खान र पिन म दुइटै कुरा गर्दैछु. सूर्य फायर एलिमेन्ट हो, चन्द्रमा वाटर एलिमेन्ट हो. तपाईँले कुनै पनि कुरा खानुभयो फायर एलिमेन्टको टाइममा, त्यो अग्निसारको रूपमा त्यसले बडीलाई त्यसलाई पचाउने कामहरूतिर अगाडि लाग्छ. यदि तपाईँ वाक गर्दै हुनुहुन्छ भने वाकिङ मस्ट नेसेसरी. चन्द्रमा वाटर एलिमेन्ट हो, जति बेला चन्द्रमाको उदय हुन्छ तपाईँले पानी जुन पिउनुहुन्छ नि पानी, त्यो पनि फ्रिजिङ हुने चान्सेस हाई लेभलमा हुन्छ. हाम्रो बडीमा वाटर पार्ट सबभन्दा धेरै छ. र मित्रहरू, यो चन्द्रमा बहुत अचम्मको चिजहरू छन्, यसमा विचार जाने पुर्याउनुपर्छ. र यो काम गर्नुहोस्, के डाइट प्लानहरू आफ्नो ठाउँमा छ, वाकिङ मस्ट नेसेसरी छ, धेरै रामबाणको रूपमा रिजल्ट आउनेछन्. सञ्जयजीकै शोमा या मेरै एस्ट्रोलोजर राज पेजमा कहीँ पनि कतै पनि कुनै पनि कुरा लेख्न सक्नुहुन्छ. यो उपाय गर्नुहोस्. मैले त्यही गरेँ, मलाई मेरो ज्योतिष शास्त्रले सिकायो. र खानपिन तपाईँ हेर्नुहोस्, अहिले एउटा गुगल सर्च गर्नुहोस्, के खाने नखाने लाखवटा कुरा उसले त्यहीँ बताइदिन्छ. डिपेन्ड अपन यु कतिको मुखको टेस्ट लिन चाहनुहुन्छ. म एउटा सानो कुरा बताउँछु है. हुन त यो सोमा अब पोडकास्ट भनेकै मजाले कुरा गर्ने ठाउँ हो नि त. माने तपाईँ बिलिनियर हुनुहुन्छ अरे, माने एकछिनलाई, यु हेभ एभ्रिथिङ विदिन अ चुट्कीको भरमा जे पनि भइहाल्छ. माने म केही पनि छैन, नथिङ. खाना के खानुहुन्छ तपाईँलाई? माने तपाईँलाई सुनकै थालमा के न केही एकदम तपाईँको वर्ल्डको सबभन्दा ठुलो महँगो चिज ल्याएर खुवाएर दियो र मलाई केही पनि दिएन, या म सिम्पलै खाना खाएँ. त्यो भित्र खाएर जुन यो टेस्ट लिएर नि, यो भित्र जब छिर्छ नि, के भएर निस्किन्छ सबैको? तपाईँ सुनको थालमा खाएर के सुन निस्किन्छ र, या त्यो कुन जुन खाना खानुहुन्छ त्यही निस्किन्छ र, खतरनाक भएर एकदम त्यो एउटै चिजमा परिवर्तन हुन्छ, डस्ट भएर निस्किहाल्छ त्यहाँबाट. यो मुखको टेस्टको लागि नि कन्ट्रोल गर्नुहोस् न अलिकति मनलाई. यो कन्ट्रोल गरिसकेपछि तपाईँ धेरै कुराहरू यसमा विचार पुर्याउनुहुन्छ. र म जहाँ पनि, जता पनि, जुन पनि पोडकास्टमा म भन्ने गर्छु, जीवनमा तपाईँ हामी अगाडि बढ्न चाहन्छु, प्राप्ति गर्न चाहन्छु, केही बन्न चाहन्छु, कुनै कुराबाट बच्न चाहन्छु, फस्न चाहदिनँ, मनलाई कन्ट्रोल गर्नुहोस्. म फेरि रिपिट गर्छु, मन भावे चन्द्रमा. ओम सोम समाय नमः, सिम्पल मन्त्र छ. फुल मुनको दिन राम्रो काम गर्छ यसले. त्यो दिन मात्र, फुल मुनको समयमा मात्र कि अरू समयमा? फर्स्ट मुन टु फुल मुन सबैमा काम गर्छ यसले. तर फुल मुनको दिन त पुरै हुन्छ नि त, पुरै चिज हेर्न पाउनु र एउटा सानो मात्र हेर्न पाउनुमा त फरक हुन्छ नि. रामबाणको रूपमा काम गर्छ. मैले त गरेर हेरेको छु, मैले कति म प्र्याक्टिस पनि गराएको छु. मैले त्यतिकै आएर फट्ट भनिदिएको कुरा चाहिँ होइन. यो फेरि 10 क्लाइन्टमा 10 ठिक हुन्छ भन्ने ग्यारेन्टी छैन सञ्जय भाइ. यो तपाईँ आफ्नो अवरारले पनि त बुझ्नु पऱ्यो कि तपाईँमा के छ त नि. मन्त्रले पनि त्यसैलाई काम गर्छ जसले सत्कर्म गर्न चाहन्छ. लेखिनै दिएको छ, मन्त्रले त्यसलाई काम गर्दैन जसले उल्टा उल्टा कामहरू गर्छु भनेर यदि सोच पार्नु भएको छ भने त्यसलाई मन्त्रले त्यही सेकेन्डबाट काम गर्दैन. तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला. अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला. This program is brought to you by Vyas Studios.